सरको गर्मी छ त्यसैले न्यानो अभिवादन भन्दिनँ, शीतल अभिवादन छ तपाईँहरूलाई। शीतल अभिवादन भन्दैमा मनभित्रको आगोलाई मर्न नदिनुहोस्। सहभागी साथीहरू र आफ्नो कर्तव्य पारायणको सिलसिलामा उपस्थित भएका प्रहरी दाजुभाइहरू, यो आरक्षण विरुद्धको मात्रै होइन, यो न्यायको लागि गरिएको आन्दोलन हो। समाजमा न्याय भएन भने समाज स्थिर रहन सक्दैन। म अगाडि कुरा गर्नुभन्दा पहिले के स्पष्ट गर्न चाहन्छु भने म यो संविधानको विरोधी हुँ। म पटक पटक भनेको छु कि मधेसी आन्दोलनकारीको रगतमा कुल्चिएर यो संविधान लेखिएको हो। तर संवैधानिक राज्यको अवधारणा के हुन्छ भने संविधानको विरोध गर्ने अधिकार पनि त्यही संविधानले दिएको हुन्छ, र त्यो अधिकार प्रयोग गरेर म के भन्न चाहन्छु भने संविधानले नै राखेको प्रावधानको विरुद्धमा यो राज्य सत्ता गइरहेको छ। मुखै कानुन भएको देश त यो होइन, संविधान लेखिएको हो, संविधानमा व्यवस्था गरिएका छन्, ऐन कानुन लेखिएका छन्, र यो आरक्षणको व्यवस्था दया माया गरेर दिएको होइन, अनुकम्पा होइन। यो सत्ताधारीहरूले आफ्नै स्वार्थ सुरक्षाका लागि गरेका हुन्, यथास्थितिलाई निरन्तरता दिनका लागि गरेका हुन्, विद्रोह रोक्नलाई गरेका हुन्। त्यसैले यो आरक्षण आरक्षित समूह भन्दा पनि सत्तासीनहरूकै हितमा छ, आफ्नै हितको विपरीत गएर अहिले यो संवैधानिक प्रावधानको उल्लङ्घन गरिरहेका छन्। त्यसैले तिनलाई पनि सम्झाउन खोजिएको हो कि तपाईँहरू आफ्नै हितका लागि पनि जे प्रतिज्ञा गर्नुभएको छ, जे वाचा गर्नुभएको छ, जुन संविधानको नाउँमा शपथ ग्रहण गरेर पदमा पुग्नु भएको छ, त्यो संविधानको मर्ममा प्रहार गर्नुभयो भने लोकतन्त्रमा हमला गरेको ठहर्छ, र लोकतन्त्रको हमला कसैको हितमा हुँदैन, त्यसपछिको परिस्थिति कसैको काबुमा हुँदैन। त्यसैले यो जुन अन्याय भइरहेको छ त्यसबाट तुरुन्त फिर्ता चाहिँ हुनुहोस्, तपाईँहरूकै हितमा छ, हाम्रो हितमा मात्रै होइन। दोस्रो कुरा, आरक्षणको आन्दोलन संवैधानिक अङ्ग जस्तो कि सर्वोच्च अदालतलाई प्रभावित गर्नको लागि होइन, लोकसेवा आयोगलाई बदनाम गर्न लागि होइन, यो अहिलेको जुन शासन सत्ता छ त्यसको बेइमानी उजागर गर्नको लागि, जुन किसिमले लोकसेवाले विज्ञापन गर्न लगाइएको छ लोकसेवालाई, त्यो बेइमानी हो। वाचा गरिएको छ जनतासँग, त्यो वाचा चाहिँ कायम नराख्ने बेइमानी हुन खोज्दैछ। दिन दहाडै डकैती भइरहेको छ। भौतिक डकैती रोक्न त प्रहरी साथीभाइ हुनुहुन्छ, तर जुन यो बौद्धिक डकैती भइरहेको छ, शासकीय डकैती भइरहेको छ, प्रशासनिक डकैती भइरहेको छ, त्यसलाई रोक्न त तपाईँ हामी नउठिकन के उपाय छ? जुन आरक्षण दिइएको छ त्यो पुग्ने त होइन, समानुपातिक त सुनिश्चित गर्दैन। त्यसले गरेको कतिसम्म मात्रै हो भने मधेसीको, जनजातिको, मुसलमानको, दलितको, थारूको, महिलाको, विभिन्न क्षमता भएका, विभिन्न शारीरिक मानसिक क्षमता भएका अन्य नेपालीहरूको, पछाडि पारिएकाहरूको, छुटेकाहरूको, तिनको पनि शासन सत्तामा प्रतिनिधित्व होस्, अपनत्व होस्, ममत्व होस्, अनि पो राष्ट्र बोलियो हुन्छ त। यो आन्दोलन त राष्ट्र बोलियो बनाउनको लागि हो। त्यसैले अलिकति पनि चेतना भएका तथाकथित खसारे समूहका साथीहरू पनि यो आन्दोलनमा सहभागी हुनुहोस्। यो राष्ट्रलाई कमजोर तुल्याउने गरी विज्ञापन भएको छ, देशलाई कमजोर बनाउने गरी विज्ञापन भएको छ। यस किसिमले तारन्तार प्रहार हुँदै गयो भने राष्ट्रबाट नागरिकको भरोसा उठ्छ, विश्वास उठ्छ, यो देश त मेरो होइन, सरकार त थिएन,
सरकार त थिएन थिएन आयो भने सरकार त हाम्रो थिएन थिएन राज्य पनि हाम्रो रहेन भन्ने किसिमको सन्देश गयो भने अराजक स्थिति उत्पन्न हुन्छ र त्यो अराजकताबाट उत्पन्न त्यसको जुन अनपेक्षित परिणाम हो त्यसले सारा देशलाई अनिश्चिततातिर धकेल्न सक्छ। ठुलो सङ्घर्षबाट लोकतन्त्रको स्थापना भएको हो, गणतन्त्र स्थापना भएको हो, लोकतान्त्रिक गणतन्त्रको संस्थाकरणमा यो संविधान केही चुकेको पक्कै हो। त्यसैले यो संविधानको पनि हामी मध्ये केहीले विरोध गरिरहेका छौँ। तर त्यो विरोध गर्दा गर्दै पनि लोकतन्त्रको मर्ममै प्रहार हुन थाल्यो। लोकतन्त्रको मर्म हो कि समानुपातिक समावेशिता हुनुपर्छ, सहभागिता हुनुपर्छ, नागरिकको विश्वास राज्यमा हुनुपर्छ, अपनत्व हुनुपर्छ, ममत्व हुनुपर्छ। त्यो हुनु भनेको राष्ट्र बलियो हुनु, लोकतन्त्र बलियो हुनु हो नि त। त्यसको लागि सकारात्मक आन्दोलन हो, यो विरोध मात्रै होइन, यो सकारात्मक आन्दोलन हो, सक्रियता हो। र त्यसको लागि तत्काल गरिने काम के हो भने यो विज्ञापन खारेज गरेर समानुपातिक समावेशिताको मर्म अनुसार नयाँ विज्ञापन गरिनु पर्दछ। दोस्रो कुरा के हो भने संवैधानिक सर्वोच्चता मान्य हो, कानुनको राज्यको सिद्धान्तलाई मान्य हो भने त राज्य व्यवस्था समितिको निर्देशनलाई लोक सेवा आयोगले अब हेलना गर्न मिल्दैन। संसदको अङ्ग भएको हुनाले राज्य व्यवस्था समितिको निर्देशन संसदीय निर्देशन सरह हो र संसदको सर्वोच्चता भएको मुलुकमा त्यो निर्देशनको अवहेलना गर्दा मिल्दैन। त्यसको सम्मान गर्नु भनेको कानुनी राज्यको सम्मान गर्नु हो, तत्काल त्यो चाहिँ लागू हुनुपर्छ। तेस्रो कुरा, विज्ञापनको विरोध गर्नु भनेको अहिलेको लागि त्यसलाई सच्याउनलाई विरोध हो, विज्ञापन गरिनु हुँदैन भने होइन, सच्याउनको लागि हो। विज्ञापनको विरोधमा चाहिँ यो करारमा भर्ना गर्नेतिर गइयो भने के हुन्छ, जातिवाद लागु हुन्छ। जातिवाद भनेको एकल जातीय वर्चस्वको राज्य व्यवस्था छ, तिनका आसे पासे र नाता गोताले भरिन्छन् फेरि, अनि जनजाति मधेसी मुसलमान थारू अपाङ्गता भएका व्यक्ति शारीरिक रूपले अन्य क्षमता भएका व्यक्ति महिला त फेरि जहाँको तै नै, त्यसले त समस्याको समाधान हुँदैन। त्यसैले यो करारमा भर्नाको सिद्धान्तले समानुपातिक समावेशिताको सिद्धान्तसँग मेल खाँदैन, त्यो चाहिएको होइन। चाहिएको के हो भने विज्ञापन सच्याएर तत्काल समानुपातिक समावेशिताको मर्म अनुसार जानुपर्छ। तेस्रो कुरा जुन महत्त्वपूर्ण हो, संहिताको सिद्धान्त अनुसार संघलाई आफ्नै लोक सेवा आयोग बनाउने जुन अधिकार छ त्यसमाथि तारन्तार प्रहार भइरहेको छ। त्यो अधिकार चाहिँ राज्यहरूलाई तत्काल प्रदान गर्नको लागि के ऐन बनाउनु पर्छ, संसदका साथीहरू हुनुहुन्छ, उहाँहरूले संसदबाट त्यस्तो ऐन नियमहरू बनाउनेतिर तुरन्त लाग्नुपर्छ। नेपालको राज्य व्यवस्था यदि समानुपातिक समावेशी भयो भने के हुन्छ, त्यसले चाहिँ राष्ट्रिय एकतालाई बलियो पार्छ। राष्ट्रिय एकतालाई बलियो पार्नका लागि पनि यो जुन गल्ती भइरहेको छ, गल्ती गर्दैछौँ सच्याउ भन्नु, त त्यो त यो राज्य सत्तामाथि हामीले तिनका लागि पनि बोलेका हौँ नि। राज्य सत्ता यदि गल्ती गरिरहेको छ, लडेको छ ठाउँ ठाउँ भने उठाउन खोजेको हो, विरोध गरेको होइन, लडेको हो भनेर हाँसेको होइन, उपहास गरेको होइन, लडेको हो भने उठाउन खोजेको हो। तपाईँहरूले गल्ती गर्नुभयो, गल्ती हुन्छ,
मनसायमै अहिले शङ्का गर्ने बेला भइसकेको छैन, तपाईँको नियत नै ठिक छैन भने हामीले अहिलेसम्म भनेका छैनौँ, त्यो दिन नआओस् भन्न खोजेको हो। किनभने त्यो दिन आयो भने राज्य सत्ता टिक्दैन, योभन्दा बलियो राज्य सत्ताहरू त नेपालबाट हटेको छ नि। राणा गए, शाह गए, 101 गए भने यिनै कुनका हुन् र त्यसैले मनसायमाथि शङ्का उठाएको होइन। भन्न खोजेको के हो भने तपाईँहरूबाट गल्ती भएको छ, यसलाई सच्याउनुहोस् र राष्ट्रियतालाई बलियो हुने गरी समानुपातिक समावेशिताको मर्म अनुसार, संहिताको मर्म अनुसार पदपूर्ति गर्नेतिर लाग्नुहोस्। त्यति हो, तपाईँहरूकै हितको लागि गरेको हो, तपाईँहरूको हितको लागि पनि हो र त्योसँग हाम्रो हित जोडिएको हुनाले अहिले हाम्रो हित पनि त्योसँग जोडिएको हो। यद्यपि हाम्रो हितको लागि त्योभन्दा धेरै गर्नु छ, समानुपातिका समानुपातिक समावेशिता त आरक्षणको अहिलेको प्रावधानले सुनिश्चित गर्दैन, थोरै छ, त्यो प्रतीकात्मक मात्रै छ। तर प्रतीकात्मक पनि हटाइदिनु भयो भने त तपाईँहरू कमजोर बन्नुहुन्छ, तपाईँहरू पनि बलियै भइराख्नुहोस्, राष्ट्रियता बलियो होस् भन्ने चाहना हो, अनुरोध हो। अहिलेसम्म चुनौती होइन, चुनौती दिने दिन नआओस्, त्यो चाहिँ कामना। यो कुरा सुनिरहेको सबैलाई, तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।